साना किसान गरीब निवारण कृषि सहकारी संस्थान का अध्यक्ष व प्रतिनिधिजी आसन ग्रहण कर दिन हार्दिक अनुरोध कर पशु सेवा केन्द्र केशरबाग का प्रमुख टेक्निशियन इन्चार्ज श्री युवराज पौडेलजी आसन ग्रहण कर दिन हार्दिक अनुरोध कर रुद्र अधिकारीजीलाई आसन ग्रहण कर दिन हार्दिक अनुरोध कर यसरी गरी श्रीमानी इन्द्रपुरीका अध्यक्ष श्री हार्दिक भाँडाजीलाई आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष सदस्यहरूलाई आसन ग्रहण गरिदिनुहुन यसै गरी शहीद स्मृति महादेव पारस नगरका अध्यक्ष साथै चोक बजार बजार व्यवस्थापन समितिका प्रतिनिधि शिव प्रसाद आचार्यजीलाई आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। 90.5 मेगाहर्जका अध्यक्ष श्री मुना गुरुङज्यूलाई आसन ग्रहण गरिदिनुहुन हार्दिक चौरी चौकी सीताराम मिलिजुली आमा समूहकी अध्यक्ष रेखा पोखरेलज्यूलाई अध्यक्ष श्री कुलदीप खनालज्यूलाई प्रतिनिधि श्री शिवप्रसाद कमलज्यूलाई संस्थालीका निवर्तमान अध्यक्ष श्री बालकृष्ण आचार्यको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। संस्थाज्यूहरूलाई अतिथिको आसन ग्रहण गर्ने क्रममा म नाम वाचन गर्न गइरहेको छु। नारायण प्रसाद कोइराला, काशी प्रसाद श्रेष्ठ, निर्मल कुमार श्रेष्ठ, हरिविलास कोइराला, मुक्तिनाथ कोइराला पूर्व अध्यक्ष पनि हुनुहुन्छ उहाँ, निर्मल शशी शर्मा आसन ग्रहण गरिदिनु पारस नगरका अध्यक्ष श्री सञ्चालक समितितर्फ जोड्नु चुडामणि पौडेल र बद्री प्रकाश पौडेलजीलाई अतिथिको आचार्यको 7 नम्बरको समुदायप्रतिको चासो सहकारी सम्बोधन गर्न गइरहेको छ। सही अवसरमा क्षेत्रभित्र पर्ने सम्पूर्ण अभिभावकहरूको उहाँ 93 वर्ष औसिला साकी 88 वर्ष लोकमाया ढकाल 88 वर्ष लक्ष्मीनारायण श्रेष्ठ 88 वर्ष चन्द्रदत्त रेग्मी 86 वर्ष भद्रा कुमारी कोइराला 85 वर्ष अरुणा देवी पोखरेल 85 वर्ष चन्द्रकला प्रणी 85 वर्ष चन्द्रकला घटी छेत्री 84 वर्ष चन्द्रकला पाद्य 84 वर्ष यसरी गरेर 24 जना समुदाय प्रतिको चासोमा सम्बोधन गर्दा ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। सीताराम चोक प्रहरी चौकी इन्चार्ज हो ड्याक्समा विराजमान अतिथिगणज्यूहरू र पूर्व सभापतिज्यूहरू आज हाम्रो यो करिब करिब अब आउने वर्ष त हाम्रो रह्यो जयन्ती पनि हुने तर्खरमा पुगेको छ र यो 24 साधारण सभामा हाम्रा निमन्त्रणाहरूलाई स्वीकार गरी पाल्नुहुने सबै अतिथिगणज्यूहरूलाई प्रमुख अतिथिज्यूलाई र यहाँ शेर सदस्य किसान दाजुभाइ तिनीहरूलाई
संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। प्रमुख अतिथिज्यूबाट पाणसमा बत्ती बालेर यस कार्यक्रमको शपथघाटन गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई विनम्र अनुरोध गर्दै अध्यक्ष अनुरोध गर्छु। वृद्ध वृद्धा बाबाहरू नसा बस्दा पनि र प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनुहुन हार्दिक अनुरोध। कार्यक्रम सञ्चालक आदरणीय दाजु गृह समितिका संयोजक शङ्करनाथ अधिकारीज्यू, हाम्रो प्रमुख अतिथिको एकदमै कार्यव्यस्तताको कारण मेरो प्रतिवेदन म सम्बोधन एकैचोटि सम्बोधनबाटै गर्छु। महानगरपालिका छ युरोपियन चौक पार्समा अध्यक्षको प्रतिवेदन, त्रिवेणी दुग्ध उत्पादक सहकारी संस्था लिगको 24 औँ साधारण सभाका प्रमुख अतिथिज्यू, भरतपुर महानगरपालिकाका उपप्रमुख तथा आजका यस कार्यक्रमका केन्द्रबिन्दु पार्वती शाहज्यू, विशिष्ट अतिथि जिल्ला सहकारी सङ्घ भरतपुरका अध्यक्ष वा प्रतिनिधिज्यू, जिल्ला दुग्ध उत्पादक सहकारी संस्था लिगका कोषाध्यक्षज्यू, भरतपुरका निवर्तमान अध्यक्ष नारायण प्रसाद कोरलाज्यू, भरतपुर महानगरपालिका छका वडा अध्यक्ष हरिवास कोरलाज्यू, विभिन्न उद्योगतर्फका खरिपाटी डेरी ग्रुपका प्रमुख प्रतिनिधि, मोडर्न डेरीका प्रमुख प्रतिनिधि, आधुनिक डेरीका प्रमुख प्रतिनिधिज्यू, रूपमा पाल्नुहुने पशु सेवा कार्यालय केशरबारका प्रमुख युवराज पौडेलज्यू, प्रतिनिधिज्यू संस्था किसान नगरका अध्यक्ष भीमा पाण्डेज्यू, यस बजट प्रसारण सरकार संस्था लिगका अध्यक्ष प्रतिनिधिज्यू, सहकारी कर्मीले सङ्घ संस्थामा काम गर्दा हातमा काम र मुखमा राम भनी, सहकारी भनेको हाम्रो सबैको साझा घर हो भनी, सबैको सहयोग र सुझावबाट मात्र संस्थाको उन्नति प्रगति हुन्छ भनी सबैले मनन गर्नुपर्दछ भन्ने ठान्दछौ। आदरणीय सभा सचिवहरू, सेवाधनी महानुभावज्यूहरू, 30 दाना चोकर बिक्री गर्ने कर्मचारी नियुक्ति, 73-9-29 अध्ययन अवलोकन भ्रमण जाने निर्णय, 73-12-8 पशु उत्पादन निर्देशालय काठमाडौँमा अनुदान रकम माग गर्ने निर्णय, 73-12-15 पश्चिम नेपाल गोटोल पाल्पा सेन्द्र मिर्मी पोखरा तिन दिने भ्रमण, चैत्र 18-19-20 गति जाने निर्णय, 74-1-31 डेरीको प्रथा निर्माण गर्ने निर्णय, नेपाल सरकारबाट प्राप्त अनुदान रकम कृषक समक्ष वितरण गर्ने निर्णय, 74-3-31 प्रथा निर्माणको खर्च 2,98,080 रुपियाँ 67 पैसा भएको खर्च अनुमोदन, 74-3-31
संस्थामा सञ्चालन भइरहेको दाना चोकर कारोबारमा असुली प्रक्रियालाई सहयोग होस् भनी असुली स्वयं मितिमै त्यही संस्थान सभाको 10% दुध खरिद र मूल्यमा प्रोत्साहन खर्चलाई दिनुपर्नेमा लेखा राखिएको 74-32 गते संस्थाका सेयर सदस्यहरूको सेयर अभिलेख व्यवस्थित राख्नको लागि फोटो सहित इन्टेस्टी अभिलेख राख्ने कृपा 27-20 सेयर रकम वृद्धि गर्ने निर्णय भएको बैठक यस वर्ष बैठक नियमित बैठक 12 पटक जम्मा बैठक 23 पटक 22 पटक सल्लाहकार सहितको बैठक 2 पटक विशेष बैठक 8 पटक गरिसम्म हामी 22 पटक बैठक बसेका छौँ एकाधिक यो चारणसभादेखि हिजोका दिनसम्म चौहत्तरको लेखा प्रतिवेदन अनुमोदन गर्नका लागि प्रस्तुत आगामी वर्ष 74-75 लागि अनुमानित बजेट पेस संस्थाको नियमअनुसार 10-15 मापदण्डका सेयर सदस्यहरू छ गर्ने कर्मचारी पोसाकको व्यवस्था गरिएको 24 औँ चारणसभादेखि 84 वर्ष पुरा गरेका आमा बुवालाई सम्मान गर्ने कार्यक्रम निरन्तरता दिने सबैजना सदस्यलाई आवश्यक पर्ने रकम 5% ब्याज दर ताजाले कृषि विकास ब्याङ्क मुख्य शाखा कार्यालय भरतपुरमा समन्वय गरी ऋण उपलब्ध गराउन संस्थाले सहयोग गर्ने यो विषयमा कृषि विकास ब्याङ्कसँग पनि मेरो कुरा भएको छ सम्बन्धित विषयमा माग गर्ने अन्तमा माध्यमदेखि गरिएभन्दा बाहेकका अरू कुनै संस्थागत विकासको निम्ति आजका प्रमुख अतिथि विशिष्ट अतिथिहरू बन्द सत्रमा आजलाई सेयर सदस्यहरूबाट रचनात्मक सुझाव र सल्लाहको अपेक्षा राख्दै संस्थाले आत्मसात गर्ने विश्वास दिलाउन चाहन्छु। प्रतिवेदनको अन्त्य गर्नुभन्दा पूर्व नेपालीहरूको महान चाड दीपावली छठ पर्वको संस्थाको तर्फबाट र मेरो विद्युतको तर्फबाट सुशास्त्रीय दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मनोमय शुभकामना व्यक्त गर्दै प्रतिवेदनको मिट मारेको जानकारी गराउँदै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद। जय सरकारी, जय किसान, नमस्कार। उत्तरोत्तर प्रगतिको हार्दिक मनोमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विशेष गरी यो त्रिवेणी दुग्ध उत्पादक सहकारी आज 24 वर्षमा प्रवेश गरिरहेको अवस्था छ र आज सहकारीको अध्यक्ष मार्फतबाट पनि उहाँको प्रतिवेदन धेरै कुराहरू जान्ने बुझ्ने र अवसर मिलेको छ। म यो सहकारीको फेरि पनि आउँदो दिनहरूमा अझ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अनि मैले देखिरहेको छु यहाँ थुप्रै थुप्रै कृषकहरू आज पुरस्कृत हुँदै हुनुहुन्छ। हामी पुरस्कार भन्ने बित्तिकै राम्रो काम गरेर पुरस्कार पाउने गर्दछौँ, तसर्थ यहाँ पक्कै पनि कृषक दाजुभाइहरू दिदीबहिनीहरूले अत्यन्तै एउटा आफूमा मिहिनेत र परिश्रम गरेर आज पुरस्कृत हुँदै हुनुहुन्छ। कृषक जति पनि पुरस्कार पुरस्कृत हुँदै हुनुहुन्छ उहाँलाई पनि म अग्रिम शुभकामना अनि बधाई दिन चाहन्छु। आज हामी अत्यन्तै धेरै लामो समय पश्चात 20 वर्षपछि एउटा स्थानीय सरकारको प्रतिनिधित्व गर्दैछौँ। 2072 सालको संविधानको कार्यान्वयनको अवसरमा पहिलो चरणलाई पार गरेर अगाडि बढिरहेको अवस्था छ र आज राज्यको अत्यन्तै एउटा मेरुदण्ड युवा शक्तिहरू दिन प्रतिदिन बेरोजगारीको कारण विदेशिरहेको अवस्था हामीले भोगिरहनु परेको अवस्था छ। 65 लाखभन्दा बढी युवा शक्तिहरू आज आफ्नो घर परिवार देश जन्मभूमि सबै छोडेर विदेशिरहेको एउटा बाध्यता तीको सत्य हाम्रो माझमा छ। तर पनि विदेश गएर त्यहाँ हामीले यस्तै गाई भैँसी पाल्ने फलफुलहरूको बगैँचामा काम गर्ने अत्यन्त एउटा गर्मी ठाउँहरूमा पसिना रगत बगाइरहेको अवस्था छ। आज यस त्रिवेणी दुग्ध अहिले 24 वर्षसम्म जति यहाँले अत्यन्त मिहिनेत परिश्रम गरेर यो अवस्थासम्म ल्याइरहनु भएको छ म हार्दिक एउटा सलोड गर्न चाहन्छु। यहाँहरूको मिहिनेत परिश्रम आउँदो दिनमा अझ यसले अग्रता लिनेछ, पक्कै पनि अग्रता लिनेछ। अझ एउटा नमुनाको रूपमा अगाडि हामीलाई यो भरतपुर महानगरपालिकालाई विकास निर्माणदेखि लिएर विभिन्न सामाजिक सङ्घ संस्थाहरू यस्तै सहकारीहरूलाई हामीले अगाडि बढाउनको लागि पनि यहाँहरूको सहयोग हामीले पाउनेछौँ। यो सम्मान निरन्तर रूपमा 5 वर्षसम्म हाम्रो कार्य अवधिसम्म तपाईँहरूले हामीलाई साथ दिनुभयो भने हामी यो सम्भावना बोकेको महानगरपालिका, किनभने राज्यको 6 महानगरपालिकामध्ये भरतपुर महानगरपालिका सबै कुराको सम्भावना बोकेको देखिरहेका छौँ। यहाँ जल जमिन जङ्गल सबै कुराको पर्याप्त रूपमा हाम्रो माझमा छ। यो एउटा कान्छो माटो छ, हामीले यहाँ बिग्रिसकेको त्यति बिग्रिसकेको अवस्था छैन। अरू महानगरपालिकाको अनुपातमा यो भरतपुर महानगरपालिकालाई हामीले थुप्रै थुप्रै सम्भावनाहरू बोकेर बसिरहेको भरतपुर महानगरपालिकालाई अब हामीले एउटा गति एउटा विकासको गतिमा अगाडि बढाउन जरुरी छ। यहाँ भएका नदीहरूलाई जङ्गलहरूलाई जमिनहरूलाई एउटा व्यवस्थापन गर्नु छ, बजार व्यवस्थापनदेखि लिएर सरसफाइदेखि लिएर मठ मन्दिरदेखि लिएर ताल तलैयाहरू छन्। यहाँ एउटा राष्ट्रिय निकुञ्ज पनि हाम्रो माझमा हाम्रो बिचमा छ। यिनै कुराहरू अबको दिनमा अझ राम्रोसँग व्यवस्थापन गरेर एउटा पर्यटन क्षेत्र बनाउनको लागि पनि हामी अगाडि बढ्नु जरुरी छ, किनभने अबको दिनहरूमा हामी निर्वाचित भएर आइसकेपछि तुरुन्तै अल्पकालीन दीर्घकालीन अनि मध्यकालीन एउटा गुरु योजनाहरू बनाएर अगाडि बढ्दै गर्दा हामीले तुरुन्तै गर्न सक्ने कामहरू केही समयभित्र गर्न सक्ने कामहरू र 5 वर्ष अनि 10 वर्षसम्म पछिसम्म गर्नको लागि तयारी गर्नुपर्ने अवस्थाहरूको योजनाहरू बनाएर अगाडि बढ्नुपर्ने अवस्था छ। र यही कार्तिक 7 गते बाटा सुरु हुँदैछ हाम्रो वडा भेलाहरू पनि, पक्कै पनि यो भरतपुर महानगरपालिका वडा नम्बर 6 को भेलाले यस वडामा रहेका समस्याहरू एउटा योजनाबद्ध रूपमा अगाडि बढाउनेछ। यहाँहरूको आवश्यकताहरूलाई वडा अध्यक्ष मार्फत यहाँहरू ल्याउनु हुनेछ, एउटा योजना बनाएर ल्याउनु हुनेछ। अनि यस भरतपुर महानगरपालिका पक्कै पनि अरू वडाभन्दा
एउटा अगाडि नमुनाको रूपमा बढ्नेछ। यहाँहरूको योजनाहरू हामीले महानगरपालिकामा एउटा छलफल र योजनाबद्ध रूपमा अगाडि बढाउने पनि यहाँहरूको माझमा राख्न चाहे। अबको दुःख सहकारी संस्थाले आज मलाई तपाईँहरूको माझमा आएर आफ्नो शुभकामना मन्तव्य दिने यो अवसर जुटाउनु भएकोमा अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति यहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र फेरि पनि हामी भेटघाट र भलाकुसारी पक्कै पनि गर्नेछौँ, किनभने हामी 5 वर्षसम्म तपाईँहरूकै साथमा रहेर तपाईँहरूकै सरसल्लाह अनुसार अगाडि बढ्नेछौँ। यो विकास निर्माणका कुराहरूलाई हामी सबैजना एकैसाथ भएर अगाडि बढाउनको लागि सरसल्लाह संयुक्त साथमा बढ्नेछौँ भन्दै म यो आफ्नो कुराहरूलाई अत्यन्तै छुट्याउँदै यहाँहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद। जय हिन्द। अभिनन्दित आमा बुवाहरू, सङ्कलन समितिका साथीहरू, लेखा समितिका साथीहरू, श्री अध्यक्षजी, समितिका सदस्यजीहरू तथा समस्त सेवक सदस्य महानुभावहरू लगायत सम्पूर्ण सम्बन्धित निकायका अङ्गहरू, हामीले यस आदर सहकारी संस्था यसरी साथ संलग्न 2074-2021 वास्तव सोध मितिमा समाप्त भएको आर्थिक वर्षको नाफा नोक्सान हिसाब गर्नको लेखा परीक्षण सम्पन्न गरेका छन्। वित्तीय विवरणहरू पछिको उत्तरदायित्व व्यवस्थापनमा रहनेछ। व्यवस्थापनले तयार गरेको ती वित्तीय विवरणहरू उपर लेखात्मक परीक्षण को आधारमा आफ्नो मन्तव्य जारी गर्नुपर्ने हाम्रो उत्तरदायित्व हो। हामीले नेपाल लेखा परीक्षण मान तथा लेखा परीक्षणसँग सम्बन्धित अन्य प्रकरण समेतलाई आधार लिई लेखा परीक्षण सम्पन्न गरेका छौँ। वित्तीय विवरण सार्वजनिक रूपमा बहुत आँकडा रहित छ भन्ने कुरामा विशिष्ट हुनको लागि ती लेखा परीक्षण मान अनुसार लेखा परीक्षण योजना तयार गरी तब अनुसार लेखा परीक्षण सम्पन्न गर्नुपर्छ। वित्तीय विवरणले उल्लेखित रकम खुलाइएका अन्य विवरणहरूलाई पुष्टि गर्ने प्रमाणको छर्के परीक्षण समेत लेखा परीक्षणमा समावेश हुन्छ। संस्थाले अवलम्बन गरेको लेखा सिद्धान्त व्यवस्थापनले गरेका महत्त्वपूर्ण अनुमान एवं वित्तीय विवरण प्रस्तुतिको समग्र स्थितिको मूल्याङ्कन पनि लेखा परीक्षण समावेश हुन्छ। लेखा परीक्षणले हाम्रो मन्तव्यलाई व्याप्त आधार प्रदान गर्ने कुरामा हामी विश्वस्त छौँ। उपरोक्त लेखामा लेखा परीक्षण गरी निम्नअनुसारको प्रतिवेदन पेश गरेका छौँ। लेखा परीक्षण सम्पन्न गर्दा गर्न हामीले आवश्यक ठानेका सूचनालाई स्पष्टीकरण गर्ने व्यवस्था गरेका छौँ। यस प्रतिवेदनसँग सम्बन्धित उत्पादक सहकारी संस्थाको सेवा बढाइदिनुकोमा सबैलाई धेरै धेरै धन्यवाद छ। र यस हामी किसान तर किसानहरूले कहिल्यै पनि राहत पाउँदैनन्, तर हामीहरू यस्तै गुज्रिरहेको छ सबैको यो देशकै स्थिति छ। कहिले कता लाग्यो कहिले कता लाग्यो, तर हाम्रो किसानले त के नि पाउने हो र, तर यो दुध बेचेर केही न केही राहत चाहिँ मिल्छ। हिजोका दिनहरूमा हामीले कस्तो अवस्था पार गर्दै गयौँ, आज हामी कस्तो अवस्थामा आइसकेका छौँ। किसानहरूलाई पनि हामीले चित्त बुझाएकै जस्तो लाग्छ, हामीले जे जस्तो गरेका छौँ के अरे चित्त बुझाएर पनि हामीले यो संस्थाको यति प्रगति गर्न सफल भएका छौँ। हाम्रा सबैले यसलाई मनन गरिदिनु होला र 80 वर्ष पुरा गरेर अगाडि बढ्नुभएको छ। उहाँहरूलाई विधिवत रूपमा हामीले यस दिनले आएर सम्मान गर्न पाउँदा हामी ज्यादै हर्षित छौँ र यो सम्मानित कार्यक्रम सदा सर्वदा निरन्तरता दियो। म यो पनि यो सञ्चालन समितिलाई सुझाव दिन चाहन्छु। र अर्को कुरो, हामीले कुनै पनि राजनीति पदाधिकारीहरूलाई प्रमुख अतिथि बनाउनु हुँदैन भन्ने मेरो चाहिँ मान्यता थियो।
किनभने आज जुन व्यक्तिले हामीले यो यस्तो गरिनामा वार्षिक साधारण सभामा प्रमुख अतिथि भनेर बोलाइयो महानगरपालिकाका उपमेयर पार्वती शाहजीलाई, आज यत्रो मासमा कमसेकम दुई घन्टा पनि नबसिकन आफ्नो व्यस्तता देखाएर आफ्नो शुभकामना मन्तव्य दिएर हिँडिसक्नु भयो। प्रमुख अतिथि नै यहाँबाट हिँडिएपछि के हुन्छ, मधुर राम हराए के हुन्छ भन्नुहोस् त तपाईँहरूले। त्यस कारण अब हामीले सम्बन्धित दिनका व्यक्तित्वहरूलाई मात्र अथवा यही शेर सदस्यबाट सबभन्दा छेटो को छ त्यो व्यक्तिलाई हामीले प्रमुख अतिथि बनाउँदा सबैभन्दा उत्तम हुन्छ। मैले यो कुरा यो सञ्चालन समितिलाई अथवा सल्लाहकार साथीहरूलाई मैले सुझावको रूपमा यो कुरा राखेँ। आगामी वर्षहरूमा यस्तो नहोस्। म सम्पूर्ण दुग्ध उत्पादक कृषक साथीहरूलाई के भन्छु भने यो सबभन्दा हामीलाई पिरोलेको छ। अहिले गाई पाल्न त फाइदै छ, तर गाई ब्याएपछि बाख्रा र बासी छोडिदिँदाखेरि हामीलाई बेफाइदा भयो। त्यो बाख्रा र बासी धुवाउनेमा हाम्रो हैरान भएको छ। हामी लगाएर खेतीखेती खान पाइँदैन, रात दिन त्यो बाछा बाछीहरू आएर बास बसिदिन्छ, सबै कुरो नष्ट गरिदिन्छ। त्यस कारण यसको संरक्षण कसरी गर्ने यो कुरामा समितिले पनि ध्यान पुर्याओस् र कृषक साझाहरूले पनि बाछा पाएर फालिदिने, बाछी पाए पनि चाहिँ दुध नदिएर टाक्सेल चाहिँ एकदम ठोकिने गर्नु भएन, यो अपराध लाग्छ। त्यसो भए हुँदा यो हामीले पनि अलिक सोच मोच पुर्याउन पऱ्यो एकातिर भने अर्कोतिर। जसरी यो त्रिवेणी दुग्ध उत्पादक सहकारी संस्था अहिले दुध धेरै कम भएको छ, अब यही पाराले अगाडि बढ्ने हो भने अब अलि दिनमा चाहिँ नि अलि महिनामा यो संस्था बन्द हुन्छ, भर्न सकिँदैन। किनभने तपाईँहरू दुध चाहिँ नि बाहिर बाहिर लानु भएको छ, सेयर सदस्य यहाँ बन्नु भएको छ, यहाँ सेयर बोनस लानु भएको छ, कर्मचारी बनेर बस्नु भएको छ, के हो तपाईँहरूको ताला? तपाईँले दुध यहाँ ल्याउने कि नल्याउने? तपाईँले कुनै पनि हालतमा दुध यहाँ लिएर आउनुपर्छ समाजमा अहिले यस्तो सदस्य हो भने। यदि गाईको दुध नभए यहीँबाट दुध किनेर खाने, यहीँबाट किनेर खानु पऱ्यो कि कारोबार गर्नु पऱ्यो, अनि मात्र सेयर सदस्य हुन्छ, अनि मात्र यो संस्था फस्टाउँछ। अघि नै भनिसक्थ्यो हाम्रो प्रमुख अतिथिले, हाम्रो देशको मेरुदण्ड भनेको यो सहकारी संस्था हो, सहकारी फस्टाउन सकेन भने तपाईँ पनि फस्टाउन सक्दैन। त्यसैले यो कुरा सबैले बुझ्नु पऱ्यो। यही कुराहरू राख्दै म मेरो भनेहरू भन्नु बाँकी नै छ, तैपनि यो आजको समयको अभावले गर्दाखेरि म मेरो केही समय पनि विशिष्ट अतिथिज्यूले प्रदान गर्दै मेरो विश्वत भनाइ यही अन्त गर्न चाहन्छु। जय सहकारी, जय नेपाल। छैयाँ छोकला मारा शालिग्राम पूजा पनि गरौँ। यसको नेपाली मैले आफैले बनाएको, पैसा मेरो परमेश्वर हुन्, पत्नी मेरी गुरु, सन्तान मेरा शालिग्राम हुन्, पुरा कस्तो गरौँ। त्यस्तो छ हाम्रो सीताराम चौकीको इन्चार्ज साहबजी आउनुभएको छ, उहाँलाई म ठुलो बधाइ दिन्छु किनभने त्यहाँ उहाँले यो पनि भागवत पाठ गर्ने पण्डितहरूलाई अलिकति अभिनन्दन गरिदिनु भएको छ। त्यसको लागि यस्तो काममा पछि नहट्नुहोस्, जतिसुकै ठुलो बाहुन भए पनि त्यस्तोलाई कठाकामा ल्याउनु पर्छ, त्यसको लागि हामी सहयोग दिन तयार छौँ। पढ्दैछौँ देशका आजमा दुईचोटि भन्छु, मैले अर्थ भन्दिनँ कहिले पनि, पानी जाने पेन्सन दिन्छु भनेका छन् किसानलाई फर्काउनु, यो भन्दा अरू के छ नेपालको विडम्बना, कुन किसानलाई पेन्सन दिने, आफ्नो मान्छेलाई सघाउने, अरूलाई फर्काउ, यस्तो नाकमा दैन त्यो मलाई सस्तो नै जाना भाव खाउ। अहिले 50 वर्ष दिइहाल्छ नि, 80 पनि दिनु न तपाईँसँग क्षमता देउ हुन्छ गहुँको धानको मूल्य सस्तो पनि जर भाव लाग्यो, देउ मूल्य विद्युत शुल्क गर्छौँ प्रशासन तिम्रो यो कम्पिटिसनमा बुझ्दैछन् देशका लोभको पासो कृषकहरू लभ्याउने, नथाप लोभको पासो कृषकहरू लोभ्याउने, बेरोजगार भत्ताको पाटो छ, पाटो कति छ देख्ने,
अझ किसानको भन्दा बेरोजगार अझ कति छ, बेरोजगार भत्ताको पाटो छ पाटो कति छ देखिने, बेरोजगारहरूलाई देउता आदि यथोचित क्रमशः तिनी भन्ने छन् श्रमिक अति प्रशिक्षित जन्म जसरी भयो जसरी गर्नुपर्ने अवस्था रह्यो जति बेला ती किसानहरू जसले हिम्मतका साथ यो संस्था सञ्चालनका लागि जुन हिम्मत राख्नुभयो विशेष गरेर म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसैका कारण आज हामी यो संस्थामा उभिएर यहाँहरूको अगाडि देखिन पाएका छौँ, आफ्ना दुई शब्द राख्न पाएका छौँ र शुभकामना मान्न पाएका छौँ। त्यस कारणले म ती जसले हिम्मतका साथ यो संस्था सञ्चालनका लागि संस्थापक रहेर काम गर्नुभयो उहाँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु र माला खै खै दोसल्ला दोसल्ला ज्येष्ठ नागरिक सम्मान पत्र यस त्रिवेणी दुग्ध उत्पादक सहकारी संस्थालीमा आबद्ध शेयर सदस्यहरू मध्ये संस्थाले अप्नाएको परिधिभित्र रही रेकर्डले 67 वर्ष पुरा हुनुभएका संस्थापक शेयर सदस्य श्री शेयर सदस्य भरतपुर छ चौक बजार चितवन निवासी तपाईँ श्री चुडामणि पौडेल जन्ममिति 2007 साल 3/24 गते जिउलाई ज्येष्ठ नागरिक सम्मान पत्र प्रदान गरिएको छ। साथै उच्च र उत्तरोत्तर प्रगतिको कामना गरिन्छ, यहाँको भावी जीवन सुखमय रह्यो। आजका हाम्रा विशिष्ट अतिथि केन्द्रीय सेनाज्यूलाई आफ्नो शुभकामना संस्थाका अध्यक्षज्यू प्रमुख अतिथि गइसक्नु भएको छ विशिष्ट अतिथिज्यू त्यसै गरिकन भरतपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू आमा बुवाहरू र अन्य किसान दाजुभाइ तथा दिदीबहिनीहरूमा अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थाको तर्फबाट र केन्द्रीय सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज यो त्रिवेणी दुग्ध उत्पादक सहकारी संस्थाले आफ्ना 23 औं वसन्तहरू पार गर्दै 24 औं वसन्तको प्रवेश गर्न लागिरहेको छ र यहाँ अध्यक्षज्यू र व्यवहार लेखा समितिका संयोजकले यो संस्थाको 1 वर्षसम्म यो संस्थाले गरेका गतिविधिहरू र यो त्रिवेणी दुग्ध उत्पादक सहकारी संस्था कुन परिवेशमा सुरुवात भयो र अग्रजहरूले के कसरी यो संस्थालाई यहाँसम्म लिएर आउन योगदान गर्नुभयो अध्यक्षको प्रतिवेदनमा ती विषयहरू आइसकेका छन् र वास्तवमै आत्मनिर्भर हुन सकेनौँ भने त्यो कल्पना गर्न सकिँदैन। त्यसैले हामी यो मुलुकलाई चाहिँ आर्थिक रूपमा समृद्धि गराउने मुख्य मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्र र विशेष गरिकन कृषि क्षेत्रको पनि यो पशुपालन लाइफ स्टकको क्षेत्रमा अहिले नेपालमा भएको कृषिको जुन योगदान छ त्यो योगदानको 50% हिस्सा यो लाइफ स्टक क्षेत्रले ओगटेको छ। तर बजेटको सन्दर्भमा यो क्षेत्रमा न्यून बजेटहरू चाहिँ विनियोजन गर्ने गरिएको छ। त्यसैले हामीले जुन ढङ्गले अपेक्षा गरेका छौँ, किसानहरूले जुन ढङ्गले अपेक्षा गरेका छौँ, त्यो अनुसार हाम्रा गतिविधिहरू अगाडि बढाउन सकिएको छैन। अहिले पशुपालन क्षेत्रमा देखिएको मुख्य चुनौती मुख्य समस्या भनेको हाम्रो उत्पादन लागत बढी नै हो। हामीले 1 लिटर दुध उत्पादन गर्दा जति लागत हुन्छ र हामीले प्राप्त गर्ने मूल्यको जुन अन्तर यो नभएको कारणले यो पशुपालन व्यवसाय नाफामुखी हुन सकिरहेको छैन र हामीले धेरै ठाउँहरूमा विशेष गरिकन केन्द्रीय सङ्घको जो प्रतिनिधिको रूपमा यहाँहरूको बिचमा म उभिरहँदा हामी केन्द्रीय सङ्घले यो दुधको मूल्य उत्पादन लागतका आधारमा मूल्य निर्धारण गरिनुपर्छ र अनि मात्र यो पशुपालन क्षेत्रमा किसानहरूलाई अगाडि बढाउन सकिन्छ भनेर हामीले पटक पटक देशभरिको दुधको मूल्यको लागत हामीले अध्ययन गर्दा
63 रुपियाँ एक लिटर दूध को न्यूनतम 63 रुपियाँ भयो भने मात्र किसानले यो पशुपालन व्यवसायमा अगाडि बढ्न सक्छ भनेर हामी केन्द्रीय संघले प्रति लिटर न्यूनतम दूधको मूल्य 63 रुपियाँ हुनुपर्छ भनेर हामीले माग गर्दै गर्दा त्यो हुन सकेन। तैपनि हामीले जे जति अहिले दुधको मूल्यमा केही परिवर्तन भएको छ र अहिले समयको परिस्थितिको कारणले हुनसक्छ अथवा के हुनसक्छ, अहिले सधैँ दुधको मूल्य वृद्धि हुँदा दाना र चोकरका मूल्यहरू आकाशिन्थे, तर अहिले एउटा खुसीको कुरा भनौँ, अहिले दुधको मूल्य बढ्दा चोकरको मूल्य केही तल आइरहेको परिस्थितिमा अब हामीले यो पशुपालन व्यवसायलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्यौँ भने र यो व्यवसायबाट पनि जीविका उपार्जन गर्न सकिन्छ र केही आय आर्जन गर्न सकिन्छ भन्ने खालको सन्देश केही सङ्केतहरू देखा परेका छन्। पशुपालन गर्ने किसान जसले यन्त्रीकरण गर्छ, जसले औजारीकरण गर्छ, त्यस्तै यन्त्रीकरण र औजारीकरणमा नेपाल सरकारले 50% अनुदानका कार्यक्रमहरू अगाडि बढिरहेको छ। त्यो दिशामा पनि हामी अब दुईटा गाई एउटा गाई पाल्ने होइन, अलिक व्यवसायिक ढङ्गले अगाडि बढ्यौँ र हामीले औजार र यन्त्रीकरणमा अगाडि बढ्यौँ भने नेपाल सरकारले 50% यन्त्रीकरण र औजारीकरणमा अनुदान दिने कार्यक्रम अगाडि बढाएको छ। कमसेकम पनि हामीले नेपाल सरकारले के निर्णय गरेको छ र हामी कसरी अगाडि बढ्ने भन्ने दिशामा तपाईँ हाम्रा ध्यानहरू पनि जान जरुरी छ र हामीले यो व्यवसायलाई एउटा व्यवसायीकरण र विशिष्टीकरण गऱ्यौँ भने मात्रै अनि हामीले यसमा हुने सम्भावनाहरू, यसका चुनौतीहरू र यसका सकारात्मक पक्षहरूको बारेमा चासो खाँचो हुन्छ। हामी खालि निर्वाहमुखी ढङ्गले अगाडि बढ्यौँ भने त्यसमा खोजी पनि हुँदैन र हामी खालि पछाडि पर्ने खालको स्थिति पैदा हुन्छ। त्यसैले म सम्पूर्ण किसान साथीहरूलाई कमसेकम पनि हामीले यो व्यवसाय गरिसके पछाडि अलि व्यवसायिकतामा अगाडि बढ्ने र त्यसबाट के कुरा सुविधाहरू पाउन सकिन्छ, अधिकतम भन्दा अधिकतम सुविधाहरू लिने दिशामा पनि तपाईँ हामी जोडबलका साथ अगाडि बढ्नुपर्छ। म यहाँहरूको बिचमा यो विषय पनि राख्न चाहन्छु। त्यसै गरिकन अहिले देखिएको एउटा समस्याको रूपमा के छ भने हामी दुग्ध सहकारी भनौँ या सबै खालका सहकारीहरू, हामी सुरुमा हामी सहकारीको एउटा अभियान आयो र त्यो वडामा एउटा विषयगत सहकारीलाई व्यवस्थित ढङ्गले ती सहकारीहरू बनाउँदै नयाँ योजनाका साथ अगाडि बढ्न, सबैका क्षमताहरूलाई एक ठाउँमा केन्द्रित गर्न, पुँजीलाई एक ठाउँमा केन्द्रित गरेर एउटा बृहत्तर खालका सहकारीहरू सञ्चालन गर्दै विशेष गरिकन सहकारीले आफ्ना सदस्यहरूलाई विशेष गरिकन आर्थिक रूपमा र विभिन्न सेवा र सुविधा कसरी दिन सकिन्छ भन्ने दिशामा अब हामीले छलफल र बहस चलाउन जरुरी छ। हामीले यो गीतानगर साबिक गीतानगर भनौँ या अथवा यो हाम्रा क्षमताहरू पनि विकेन्द्रित भइरहेका छन्, शक्तिहरू विकेन्द्रित भइरहेका छन्। अब हामीले एउटा फेरि केन्द्रीकृत दुग्ध सहकारी बनाउन जरुरी छ। त्यसै कारण हामीले विशेषका सहकारीहरूलाई पनि केन्द्रीकृत गर्दै वास्तवमा अहिले नेपालमा आर्थिक विकासमा सहकारी र कृषि क्षेत्रलाई व्यवस्थित ढङ्गले हामीले अगाडि बढाउन सकेनौँ भने नेपालको आर्थिक विकास सम्भव छैन। त्यसैले हामीले अब आर्थिक संस्कृति सम्भावना छैन। त्यसैले अब हामी आर्थिक संस्कृतिका लागि पनि हाम्रा मन मस्तिष्कहरूलाई अलिक फराकिलो बनाउँदै कसरी हुन्छ, विशेष गरिकन आम सदस्यहरूलाई आम जनतालाई आर्थिक रूपमा सम्पन्न गराउने दिशामा हामी राख्न चाहन्छु। त्यसै गरिकन अहिले हामीको जुन संविधान हामीले नेपालमा एउटा गणतान्त्रिक र संघीय प्रणालीको संविधान हामीले प्राप्त गऱ्यौँ र त्यो संविधान अन्तर्गत अहिले जुन अधिकारलाई चाहिने विशेष गरिकन स्थानीय तहसम्म अधिकारहरू चाहिने विनियोजित भएको छ र विशेष गरिकन अहिले चाहे लाइफ स्टक भनौँ, चाहे कृषि स्वास्थ्य शिक्षा सबै क्षेत्रको कुराले गर्दा विशेष गरिकन जिल्लामा जाउँ केन्द्रमा जाउँ हामीले भइसकेको हुनाले विशेष गरिकन अब यो हाम्रो सहकारी र कृषिको क्षेत्रमा पनि विशेष गरिकन महानगरपालिका र त्यसै गरिकन वडासँग धेरै कुराहरू सम्बन्धित भएको हुनाले अब जनताको बिचमा लाने भन्ने दायित्व पनि वडाको भएको हुनाले र अब यो गीतानगर र विशेष गरिकन यो 6 नम्बर वडामा सहकारीलाई कसरी विकास गर्ने र कसरी एउटा केन्द्रीकृत सहकारीको रूपमा अगाडि बढाउने र आर्थिक रूपमा त्यसलाई कसरी लाने भन्ने दिशामा पनि स्थानीय निकायको भूमिका महत्त्वपूर्ण भएको हुनाले चाहन्छु र मैले एउटा जाने केन्द्रदेखि जिल्लासम्म पनि एउटा प्रहस के चलाइएको छ भने यो गीतानगर साबिक गीतानगरलाई सहकारीको जाने एउटा आधार क्षेत्र र विशेष गरिकन सहकारी अध्ययन अवलम्बनको लागि एउटा जाने यो आधार क्षेत्र खडा गरौँ, सबै सहकारीहरू समृद्ध सहकारीको रूपमा एउटा नयाँ योजनाका साथ जानको लागि राष्ट्रिय रूपमा एउटा सन्देश
शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यही अन्त्य गर्छु। संस्थाको चौबिसौँ साधारण सभाका अध्यक्ष आदरणीय भाइ इन्द्र पौडेलज्यू भएको छ र हामीले भन्नुपर्दा हाम्रो यही कर्मवाचिति भनेको हाम्रै वडा अध्यक्ष हुनुपर्छ भन्ने मेरो धारणा है। आजका विशिष्ट अतिथिज्यू विशिष्ट अतिथि अन्नपूर्ण दुध उत्पादक संस्थाका अध्यक्ष भाइ रत्नचुनाज्यू विशिष्ट अतिथि समाजसेवी गुवा नारायण प्रसाद कोइरालाज्यू यस त्रिवेणी दुग्ध उत्पादक संस्थालाई धन्यवाद दिन चाहन्छु आभार प्रकट गर्न चाहन्छु। उहाँले जुन यस सभामा दुई शब्द बोल्न दिनुभयो र मैले भन्नुपर्दा पनि म पनि थोरै बोल्छु र बोल्दाखेरि मैले देखेका कुराहरू अब आज मैले जुन साधारण सभामा महिला उम्मेर आउँदै गर्दा मैले पनि सोचेको थिएँ समय दिनुहुन्छ उहाँले उहाँको के बोलिरहेछ त नि एजेन्डा आज के दिनुहुन्छ हामीलाई पस्केर के दिनुहुन्छ भन्ने सोचले मैले पनि धेरै कुराहरू मैले मनन गरिराखेको थियो। तर लाग्छ हामीले यो जुन हाम्रा यो दुध उत्पादक संस्था सहकारी संस्थाहरूमा हाम्रै जुन यस विधाकै प्रमुखहरूलाई ल्याउँदाखेरि सायद मैले देखिरहेको छु यहाँ तिन चार वर्ष आउँदै गर्दा उहाँ प्रमुखले जिल्ला अध्यक्षले बेलुकै समय दिनुभएको देखेको छ। तर आज आउँदै गर्दा स्थानीय वर्गमा जुन उपमेयर यहाँ आउँदाखेरि सबै शेयर सदस्यहरू यहाँका जुन जनमनसमा आज धेरै राम्रो हुने भयो केही न केही परिवर्तन हुन्छ भन्ने सोच राखेको हुन्छ। त्यसैले म के भन्न चाहन्छु भने समय दिने हो भने बेलुकैसम्म बस्नुपर्छ प्रमुख अतिथिले यसो समय नदिकन दुई घन्टा पनि बस्नु सक्नु भएन। त्यसैले बरु हाम्रो जुन संस्थाहरूको मर्काहरू बुझेको सायद हाम्रै यहाँ स्थानीय तहका वडा अध्यक्ष नै हुनुहुन्छ उहाँलाई राख्नुपर्ने हो। गइसकेको विजय दशमी र आउँदै गरेको दिपावली छठ पूजा हरेक चाडहरूको मङ्गलमय शुभकामना यहाँ भएका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिँदै म मेरो मन्तव्य यहीँ अन्त गर्दै बिदा हुन चाहन्छु। हस् त जय सहकारी। यहाँ के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई थाहा छैन। अब आयो दुखियो गयो भोलि आयो कति रुपियाँ ल्याए यति रुपियाँ ल्याए है कहाँको लेखा जोखा छ त्यो कुरो याद गर्नु होला। अनि एउटा सहकारी भनेको धेरै किसिमका हुन्छ। हाम्रो यो दुध खरिद गर्ने बेच्ने यो हाम्रो यो सहकारी कोही सहकारी हुन्छ बिउ बिजन लिएर आउने मल लिएर आउने विषयहरू लिएर आउने अनि व्यापार गर्ने त्यो पनि सहकारी। कोही सहकारी हुन्छ पैसाको व्यापार गर्ने पैसा लिने पैसा दिने सस्तो ब्याजमा लिने महँगो ब्याजमा त्यो पनि सहकारी हुन त। यो धेरै मैले बोल्दिनँ भन्दा हुँदै धेरै कुराहरू अगाडि हुँदै जान्छ। अब यसलाई सायद फोटोमा लैजानु पर्ला अरू साथीहरूले पनि धेरै नबोल्दिनु होला किनभने समय छैन। अब हाम्रो गाई दिने जाने बेला भइसक्यो। अब यहाँ हाम्रो बन्द क्षेत्र बाँकी नै छ अझ हाम्रो अतिथिहरू बोल्न बाँकी नै छ। त्यसो भएको हुनाले मैले शुभ दिवाली छठ पर्व लोसार पर्वको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु जय सहकारी जय नेपाल। समस्या के हुन् किसानको लागत घट्ने कसरी हो किसानको चौपाई कसरी सुरक्षित हुन्छ किसानलाई बिमा भनेको के हो
किसानलाई भ्याक्सिन भनेको के हो, भ्याक्सिन कुन कुन समयमा कुन कुन भ्याक्सिन दिनुपर्छ, भ्याक्सिनको चार्ट भनेको के हो। अधिकांश मलाई लाग्छ रोग त सबै समयमा लाग्ला, तैपनि एउटा मौसम अनुसारको रोग हुन्छ। मैले युवराज सरलाई भन्छु प्रत्येक किसानहरूलाई एउटा भ्याक्सिनको चार्ट सम्बन्धी ज्ञान सम्बन्धी अगुन्त बरु डेरीमा पठाइदिनुहोस्, किनभने हामी पनि विज्ञ छैनौँ। त्यसले गर्दा कुन समयमा कुन भ्याक्सिन लाउने हो त्यस बारेमा म उहाँसँग अनुरोध गर्न चाहे। अर्का विभागीय प्रमुख हुनुहुन्छ, हाम्रो जिल्ला सङ्घको प्रतिनिधि हुनुहुन्छ गोसाध्यक्षजी। अब भर्खर यहाँ कुरा आयो, एउटा गाउँ एउटा सहकारीका कुरा मैले सुने, छ नम्बर वडा कतिवटा दुग्ध उत्पादक सहकारी बनाउँदा ठिक होला। यो बचत तथा ऋण सहकारी होइन, ब्याङ्क होइन, यहाँ कुनै संस्था कुनै सरसा वर्ष हुने सम्भावना छैन। यिनैले भएकालाई दिगो हिसाबमा माथि व्यावसायिक हिसाबले राख्ने कुरामा तपाईँको जानुपर्छ। त्यसको लागि यहाँ कस्तो पोलिसी आइसक्यो भने 1000 लिटरभन्दा बढी भएकाले सरकारी अनुदान पाउने हो भने आजको दिनमा चितवनमा पो 1000 लिटर दुध हुन्छ। त्यो काठमाडौँ बसेका मान्छेलाई के थाहा, तपाईँको आज गोर्खाको कुन ठाउँमा 1000 लिटर हुन्छ, तपाईँको काभ्रेजमा होला, दुई चार जिल्ला छन् पहाडी जिल्ला पनि, तर अधिकांश देशको मुहार हेरेर निर्णय गरिनु पर्थ्यो। 1000 लिटर दिनको नभएकाले अनुदान नपाउने भन्दा उही जो होचो उसैको मुखमा घोच्छ भने यस्तो सानाले त कहिले ल्याए पाए त, ठुल्ठुला संस्थाले रहेछ नि त राज्यको अनुदान खाने, सानालाई ठुलो बनाउने कि सानालाई चाहिँ चुहार लाने, यस मानेमा सरकारको नीति गलत छ। यो सुधार भएर 1000 लिटरको कुरालाई मिनिमम हिसाबमा नि मिनिमम 500 लिटरमा ल्याएर प्रत्येक किसानले अनुदान पाउने व्यवस्थाको सुधार गर्नुपर्छ। यो कुरा म जिल्ला सहकारी सङ्घ अन्तर्गत उहाँलाई विनम्र अनुरोध गर्न चाहे। होइन भयो नि, यो काम पहेँलो दिनु भनेर उसले धन्यवाद गर्नुपर्नु भयो नि, सेवा दिइरहनु भयो, सेवा दिन्छु योभन्दा गरुङ्गो काम चाहिन्छ भन्नुहोस् फेरि असाध्य माया गर्नुभयो प्रकार हो। त्यो खालको प्रवृत्ति आइसके पछाडि दुधमा 1 रुपियाँ पर लिटर दियो भने त एउटा गाई पाल्ने मान्छे पनि प्रत्यक्ष लाभान्वित हुन्छ, 100 गाई पाल्ने मान्छे पनि प्रत्यक्ष लाभान्वित पाउँछ, सबैले त्यो चाहिने राज्यबाट आएको रकम उपलब्ध गर्न सक्छ भन्ने हिसाबले यो कुरा गरिएको। तर भइदियो के भन्दाखेरि 1000 लिटरभन्दा तलको दिन त किसानै होइन भन्ने खालको चाहिँ राज्यले त्यो गरे यो चाहिँ हुनु हुँदैन। हाम्रो पक्षबाट यो कुरा हामीले उठाएको पनि हो बारम्बार। अब त स्थानीय स्तरको सरकार बनिसकेको छ, स्थानीय स्तरको सरकार सहकारी अन्य संस्था सबै मिलेर यसको चाहिँ नि हामीले कसरी हुन्छ यसलाई यो 1000 लिटर दुध हुने मान्छेले पनि यसको सुविधा पाउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। र दोस्रो चाहिँ के रह्यो भन्दा जुन प्रत्यक्ष हामी किसानसँग सरकार राख्ने मान्छेहरू अब अहिले बिना नदिउँ घाँस छर्ने बेला आइसकेको छ, कार्तिकदेखि मङ्सिरको बिचमा हामीले चाहिँ नि चाहिँ वर्षौँ भेज घाँसहरू छर्नुपर्ने हुन्छ, हामीले लागत कट्टा त गर्यौँ भनेका छौँ, समयमा अब चाहिँ घाँसको बिउ पर्सिम घाँसको बिउ हामीले कहाँबाट उपलब्ध गराउने। हिजो हामीले केही थोरै नपुग नपुग दिन्थ्यौँ एउटा डेरीलाई 1 क्विन्टल 2 क्विन्टल 50 किलोसम्म दियौँ, तर अब स्थानीय सरकारबाट पनि यो डेरी वाइज गरे कुनै भेन्डरलाई बजेट छुट्याउनु पर्दैन मलाई लाग्छ। डेरी वाइज नै हाम्रो वार्डमा कतिवटा डेरी छ, डेरी वाइज त घाँसको बिउलाई चाहिँ डेरीलाई नै चाहिँ जिम्मा दिइदिने, बजेट डेरीलाई नै दियो भने डेरीले आफ्नो किसानहरूलाई जैविक घाँस वितरण गर्छ। यो चाहिँ अब आउँदा कार्यक्रममा यो कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हुन्छ। र अर्को कार्यक्रम के छ भन्दा जस्तो अहिले कृत्रिम गर्भधानको कुरा आइरहेको छ, बाछावासीको कुरा आयो है, हामीसँग सेक्स सिमेन्ट भन्ने छ, बाछी पाउने सिमेन्ट पनि छ, तर के छ भन्दाखेरि अहिले हामीसँग अमेरिकन सिमेन्ट मात्रै छ। त्यो अमेरिकन सिमेन्टबाट जन्मेको बाछीहरू त्यति राम्रो भएन कि बाछी मात्रै पाउने सिमेन्ट भनेको के हो भने त्यो बरको सिमेन्टलाई 50% डाइभर्ट गरेर फालेको हुन्छ र बाछी मात्रै बिउ राखेको हुन्छ। अर्को के हुन्छ, बाछु वा बाछी पाउने सिमेन्टमा 80% कन्सेप्सन रेट बस्छ जस्तो भन्दा त्यो बाछी मात्रै पाउने सिमेन्ट लगाउँदाखेरि के छ भन्दा जम्मा किसानलाई भरपूर 80% गाई रोकिन्छ थामिन्छ भन्ने हुँदै हुँदैन कि 40% मात्रै अमेरिका भयो त्यसको सम्भावना छ। हिजो एक ताका के थियो भन्दा बाछीको मात्रै बिजी लगाउँदाखेरि मान्छेले चाहिँ नि हाम्रा किन बाछाको लागि फलाना कहाँ बाछी भने अहिले त बरु बाछाको लागि भन्छ, किन भन्दा त्यो बाछी हुर्काएर बढाएर त्यसको चाहिँ सम्पूर्ण कुरो गर्दाखेरि एउटा बाछीको लगानी 40,000 पुग्ने हुन्छ, अनि त्यो ब्याएर बच्चा जन्मिएर किसानले ल्याउँदा किसान आफू घाटामा जान्छ। गर्दा धेरै धेरै समस्याहरू छन्, हामीसँग प्रशस्त टेक्नोलोजीहरू छ, उपकरणहरू वास्तविक के छ भने हामीसँग उपकरणहरू छैन,
अब अहिले भेटनेरीकै सवालमा कुरो गर्नु चाहिँ हामीसँग माइग्रेसको बिग्रेको अवस्था छ, एउटा खसी पार्ने बोका च्याप्ने अहिले जाने बिग्रेको अवस्था छ। वास्तवमा हाम्रै व्यक्तिगत रूपमा सञ्चालन गरिरहेका छौँ। अब राज्यबाट त्यो खालको बजेट आयो भने हाम्रो वडा अध्यक्ष जो यही हुनुहुन्छ त्यसलाई पनि सहकारी गरेर भेटनरलाई कसरी अगाडि लान सकिन्छ, किसानहरूले कुन लेभलमा लान सक्छ, हरेक हरेक कुराहरू हामी डेरी संस्थाका भेटनरीको सबैजना बसेर सल्लाह गरेर किसानको जस्तो मल बिउ हरेक कुराहरू छ। जस्तो अब हाम्रो चाहिँ घाँस छर्ने बेला भइसक्यो, अब छैन हाम्रो चाहिँ बजेट आएको छैन, नगरपालिका गएर थुप्रै खा त्यो बजेट कहिले आउने थाहा छैन, अब यहाँ जय घाँस खेती गर्ने समय गइसक्छ अनि किसान फेरि यस्ता खालको कुराहरू एवेरनेस प्रोग्राम समयमै हामीले गर्न सकिएन भने किसानहरूको हितमा कहिले पनि काम हुँदैन। त्यसले गर्दा आगामी दिनहरूमा अब त हामी सबै स्थानीय मान्छेसँग चिनजानको मान्छे छ, समयमै बसेर कार्यक्रम बनाउने एउटा जमर्को गरौँ, अब लामो समय नलिउँ त्यति भन्दै मेरो व्यक्तिगत तर्फबाट र जिल्ला पश्चिम कार्यालयको तर्फबाट पनि भन्नुपर्छ, आठ डाक्टर साहब चाहिँ पूर्वको कार्यक्रम भएको हुनाले म आउन सकिनँ, त्यहाँ सबैले शुभकामना सुनाइदिनु भन्नुभएको थियो। यति भन्दै नजिकै गरेको बडा दसैँ र सरी दीपावली र छठ पर्वको शुभकामना दिँदै यहाँहरूको पशुपालन क्षेत्रमा उन्नति उन्नत प्रगति होस् भन्दै मेरो शुभकामना व्यक्त गर्छु। हस् जय जय सरी। प्रशंसा पत्रमा यस्तो लेखिएको छ, त्रिवेणी दुग्ध उत्पादक सहकारी संस्थाले भरपुर छ अर्का ताली बजाइदिनुहुन अनुरोध गर्छु। अन्न वृद्ध बाबाहरूको सम्मान गर्न सिकौँ भन्दै समय कम भएको हुँदा सम्पूर्णलाई चाहिँ हार्दिक शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल। मैले सबभन्दा यहाँ जति सम्मान गरेर सबैलाई मैले नाम बोलाएर गर्नु जति सोच्छु त्यति त्यहाँ पनि मैले बराबर समान दृष्टिले हेर्छु। त्यो हुँदा हजुरहरू नरहेन यहाँ बस्ने नै किन हो? त्यो हुँदा अहिले हामीले जहाँ जति कुरा गरौँ जति जे गरौँ हामी किसानै हौँ। हामी दुग्ध सहकारी भनेको एउटा हामीले यहाँ संस्था जोगाउनको लागि घरमा जति दुध दुहुन्छौँ त्यति आफ्नो बालबच्चाहरूको लागि बाल्टी कोल्ट्याएर यति भए मेरो छोरालाई पुग्छ मेरो छोरीलाई पुग्छ मैले संस्था धान्नुपर्ने हुन्छ र त्यहीबाट केही दुई पैसा आउला कपी कलम किनौँला छोराछोरी पढौँला भनेर हामीले चलाएको संस्था हो। र यो संस्था कसरी जाने नभइकन यो संस्थाको कुन निकाय कुन तह तर्का हो भन्ने कुरो हामी सानैदेखि सोचौँ र जुन जुन खुकुरीको खुकुरीलाई कति चोट हुन्छ भन्ने कुरो त्यो माथिलाई नै अचानोलाई थाहा हुन्छ भने जस्तो दुध सहकारी कुन हो र के हो भन्ने कुरो त्यही मातालाई बढी थाहा हुन्छ र जहाँ पनि अहिले यो सहकारीले वृद्ध आमा बुवाहरूलाई सम्मान गर्यो त्यसमा म धेरै खुसी छु। अब यो सहकारीले भोलिका दिनहरूमा पनि जे भए पनि बाउ जति दुखी होस् जति गरिब होस् र बाउ भनेको बाउ नै हो र आफ्नो छोराछोरीलाई आशीर्वाद दिने भनेको दुखी बाउले पनि दिन्छ र कुनै कुनैमा म यस्तो पनि देखेँ कि आफ्नो बाउ दुखी भएर भन्दैमा अरू धनी बाउ खोज्दै हिँड्ने छेडी परम्परा हो त्यो पनि हजुरहरूले बुझ्नु होला। पैसा तिरेर अब एक दुई महिना बाँकी छ नत्र चौरासी पुगेर यस्तो यसै गरी धेरै पटक हुन सफल भएको छ प्रथम हुन सफल हुनुभएको छ प्रथम एक वर्ष दाजु तेस्रो हुन सफल हुनुभएको छ।
दोस्रो हुन सफल हुनुभएको छ चक्रपाणी पौडेल हुने चोकर कारोबारमा आशिक अधिकारी आशिक चन्द्र अधिकारी आशिक अधिकारी उसालको आमा उपस्थित हुनुहुन्छ सबै साथीहरूले यसरी बुझिदिनु होला सान्तवनामा टिकाराम अधिकारी प्रशस्त शासक हिरालाल श्रेष्ठ 68 रुपियाँ दिन बुवालाई अघिल्लो हुन्छ भने यसै गरी 90,964.64 रुपियाँ यसै गरी शेर सदस्य बुवा आमा दिदी बहिनी दाजुभाइहरू र आज जुन यो डेरीले 84 वर्ष पुगेको बुवा आमाहरूलाई सम्मान गर्नुभएको सम्मानित बुवा आमाहरू लगायत सम्पूर्ण उपस्थिति सम्पूर्णलाई मेरो सहकारी सङ्घको तर्फबाट र सारदा पोखरेलको तर्फबाट सहकारी अभिवादन स्वीकार गर्छु। हिजो विगतका कामलाई समीक्षा र आगामी दिनको योजना लिएर हामी सम्पूर्ण उपस्थिति भएका छौँ। आज हामी यो संस्थाले 1 वर्षसम्म के कति काम गरेको छ आज दिएको मेले हामीले यही विषयमा छलफल गर्नु भनेर सबै उत्साह र उमङ्ग साथ उपस्थित भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र धेरै कुराहरू सम्पूर्ण पूर्व मित्रहरूले अवगत गरिसक्नुभयो। सहकारीको विषयमा त मेरो यहाँ सहकारी खेती खेतमा प्रकट हुनुभएको आदरणीय बुवा हुनुहुन्छ, उहाँको अगाडि त मैले के भन्ने र त्यसै सहकारीको जुन आज हामीले सहकारी भन्ने बित्तिकै सहकारी हामीले दुध उत्पादन सहकारीलाई नि सहकारीको रूपमा लिएर धेरै यसले राम्रो काम गरेको जुन सबैलाई प्रभावकारी बनाएको यहाँका जुन सञ्चालक समितिहरूलाई धन्यवाद दिन चाहन्छु। सदस्यता बाँड्नु पर्यो, इच्छुकहरूलाई कतिजना म यसको सदस्यता लिन्छु भन्छ तिनीहरूलाई दिनु पर्यो। ती भनेका अहिलेको अवस्थामा सदस्यता लिन्छु भन्ने मान्छेहरू म गाई पाल्छु भैँसी पाल्छु दुध बेच्छु भन्ने मान्छे हुन्छ तिनीहरूलाई हतोत्साहित गर्नुहुन्न, किनभने अब हामी जस्तोलाई राखेर के यहाँ त बाध्यताले एउटा प्रारम्भिक अवस्थामा 25 जना पुगिदिनु पर्दा हामी जस्ता भन्यौँ अहिले अप्ठ्यारो परेको छ। हिजो अप्ठ्यारो परेको बेलामा सास दिने अहिले निस्क भन्न मिलेको छैन, तैपनि अझ यसैमा पनि मेरो निवेदन छ अनुरोध छ अब हामी जस्तो मान्छेहरू जसले त्यो व्यवसाय नै गर्दैन भैँसी नै पाल्दैन गाई नै पाल्दैन कारोबारै गर्दैन भने समितिमा राख्ने कुरा पनि नगर्नु नबसिदिनु। त्यो प्रसव वेदना बच्चा पाउने महिलालाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुन्छ कति कष्ट हुन्छ गाई भैँसी पाल्दा र दुध ल्याउँदा त्यो कुरो उसैलाई थाहा हुन्छ, हामी जस्तो फाटु गफरीलाई राखेर के काम
त्यसो भएर त्यता प्राथमिकता दिनुहोला, लिन्छु सदस्यता लिन्छु भन्नेलाई सदस्यता दिनुहोला। र यो विशेष गरेर समितिमा रहँदा बस्दाखेरि पनि सल्लाहकार सल्लाहकार भन्नुभएको छ बेला बगा, ठिकै छ, हिजोको नाताले केही भनौँला, तर हामीलाई भन्दा त्यो दुःख कष्ट सहनेलाई नै समितिमा यी आदिमा राख्नुहोला। अर्को कुरो मेरो के निवेदन छ भनेदेखि, यो प्रोत्साहित गर्नु पऱ्यो हामीले गाई पालीहरूलाई। अहिले गरिबी निवारणले 9% म ऋण लगानी गर्छु भन्नुभयो, हुन त त्योभन्दा सस्तो दिने पनि हामीलाई प्राप्त भएको छ, अहिले 5% पनि उपलब्ध हुन्छ भन्ने कुरा पनि आयो। कसरी हुन्छ हेर्नुहोस्, एउटा म बताउँ, अस्ति पनि मैले यहाँ साथीहरूलाई सबै बताएँ, एउटा सल्लाहकारको हैसियत चाहिँ छिन्ने मुले नै शाखा नपत्र, जुन वृक्षको ज्वरो मर्यो भने शाखा पात हाँगा केही रहँदैन, तपाईँ कहाँ दुध ल्याउने मान्छे नै हरायो भने के को चोकर, के को दाना बित्ने, के को डेरी चलाउने, के को नाफा नोक्सान गर्ने, के को यत्रो जङ्गट हुने, अहिलेको गतिविधि जुन छ हराउने खालको छ। म कहिले कहिले यसो आउँछु, कहिले त दुध दिने भन्दा दुध लैजानुको ताँती लामो हुन्छ, यस्तो परिस्थिति। विभिन्न आरोह अवरोह पार गर्दै आज हामी यो अवस्थासम्म आइपुग्न सफल भएका छौँ। यो संस्था स्थापनामा म पनि संलग्न भएको कारणले यो संस्था सधैँ यो संस्थालाई सधैँ माया माया लाग्छ पनि, र जसले जसको रगत पसिना परेको छ त्यसलाई अवश्य पनि माया लाग्छ। अघि नै नारायण बुवाले भने जस्तै यो सेयर सदस्य हामीले खुला गऱ्यौँ भने कम्तीमा पनि यो संस्थामा ल्याएर दुध बिक्री गर्ने वातावरण बन्छ पक्कै निश्चय नै। र जसरी हाम्रो यो युवा पुस्ता यो व्यवसायमा आकर्षण भएको देखिँदैन, अघि अध्यक्षजीको प्रतिवेदनमा युवाहरूलाई लक्षित गरेर जुन योजना कार्ययोजना ल्याउनु भएको छ त्यो अत्यन्तै समय सापेक्ष र युवाहरूलाई आकर्षित गर्ने खालको छ, त्यसको लागि म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो डेरीहरूको सन्दर्भमा वडा कार्यालयले नै दुईचोटि एउटा भेला डेरीहरूको बिचको भेला गरिसकेको छ, अब हामी छरिएर होइन एकत्रित भएर अगाडि बढ्यौँ भने निश्चय नै हाम्रो मूल्य हाम्रो चिजको हामीले पैसा हामीले पाउन सक्छौँ, र किसानलाई दुई पैसा भए पनि नाफा दिलाउन सकिन्छ भन्ने उद्देश्यले वडा कार्यालयले पहल थालेको छ। त्यो पहल भनेको एक बार प्रणालीबाट हामीले दुध बिक्री गर्ने प्रयासमा लागिरहेका छौँ। त्यसैले अब यो डेरीका साथीहरूले हामी एकचोटि हामी बस्छौँ अनि त्यसपछि फेरि छलफलमा हामी फेरि जुटाउँला भनेर भन्नुभएको छ, त्यसैले अहिले यो स्थगित छ। त्यसैले हामी एकदर प्रणालीबाट गयौँ भने हामीले दुधको उचित मूल्य पाउँछौँ, र हामी हाम्रो यो दुधको सवालमा हाम्रो लागत मूल्य धेरै परेको छ। हामी यो दाना चोकरको भन्दा हामी यो घाँसे बालीतिर आकर्षित भएर यो घाँसे बालीबाट हामीले यो पशुपालन व्यवसाय गऱ्यौँ भने पक्कै नै लागत खर्च कम हुन जान्छ। त्यसैले यस कार्यक्रमका प्रमुख अतिथि उहाँको समय व्यस्तताले गर्दा गइसक्नु भएको छ, विशिष्ट अतिथि आदरणीय दाजु भरतपुर महानगरपालिका वडा नम्बर 6 हरिविलास कोइरालाज्यू, त्यसै गरी विशिष्ट अतिथि आदरणीय बुवा नारायण प्रसाद कोइरालाज्यू, जिल्ला सहकारी सङ्घका उपाध्यक्ष शारदा पोखरेलज्यू, शारदा जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका कोषाध्यक्षज्यू, सर्वोदय सहकारी लगायत कृषक दाजु
दुग्ध उत्पादक कृषक बाबा दाजुभाइ दिदीबहिनीहरू लगायत हाम्रो हामीले उत्पादन गरेको दुधलाई मार्केटसम्म पुर्याइदिन सहयोग गर्नुहुने सहयोग दाताहरू के अरे खरिददाता साथीहरू लगायत सम्पूर्णमा मेरो तर्फबाट र मेरो व्यक्तिगत इन्द्रप्रसाद पौडेलको तर्फबाट र यस संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष त आफ्नो आफ्नो व्यस्त समयलाई पनि नभनिकन हाम्रो निमन्त्रणलाई स्वीकार गरी चाहे यहाँ प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरू 11 बजेदेखि अहिलेसम्म रहिदिनु भयो यसको लागि संस्था र मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्दै र हाम्रो केही समयमै बन्द सत्र हुने भएको हुँदा अहिले म धेरै बोल्न गइरहेको छैन किनभने उठेका प्रश्नहरूको उत्तर हामी बन्द सत्रमा नै गर्नेछौँ। बन्द सत्रमा घनीभूत छलफल गरेर भावी योजनाहरूबारे हामी छलफल गर्नेछौँ। त्यति मात्र भन्दै र आज हामीले सधैँ विगत लामो समयदेखि म पनि यही संस्थामा कहिले कर्मचारी कहिले समिति भएर काम गर्दै आइरहेछु सधैँ हामीले चिया र बिस्कुट दुध र बिस्कुट गर्थ्यौँ अहिले अलिकति खाजालाई परिमार्जित गरौँ भनेर हामीले केही खाजाको व्यवस्था गरेका छौँ। कृपया सम्पूर्ण शेयर सदस्य किसान दाजुभाइ दिदीबहिनीहरू पाहुनाहरूले खाजा भोजन ग्रहण गरेर गइदिनु हुन म हार्दिक अनुरोध गर्दै अहिलेलाई हाम्रो खुला सत्रको यहीँ अन्त्य भएको घोषणा गर्नु पूर्व हाम्रो संस्थाबाट सर्वाधिक दुध खरिद गरेर हाम्रो संस्थालाई व्यवसायिक अथवा हाम्रो संस्थालाई नाफामुखी बनाउन सहयोग गर्नुहुने आदरणीय प्रमोद सरी बाबुराम सुवेदीजीलाई आफ्नो एउटा हामीले संस्थाको तर्फबाट एउटा सानो मायाको चिन्ह उहाँलाई समर्पण गर्ने जमर्को गरेका छौँ। कृपया त्यो मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सो उहाँले दुध अधिकतम दुध हाम्रो संस्थाबाट उहाँ जस्ता व्यवसायी साथीहरूले दुध खरिद गरेर लगाइदिनु भएर संस्थालाई 2-4 रुपियाँ नाफा आएको हुनाले लाभांश वितरण गर्न सफल भएका छौँ। यसको एकदम श्रेयता भनेको यसको तुरुन्तै बन्द सत्रमा बस्नु रहने वाचा गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद नमस्कार जय सहकारी। Yo, déjame un dato.